प्रस्तुत छ दुई हजार एकासी साल कार्तिक सत्र गते शनिबारको दैनिक राशिफल जय शम्भ जय कृष्ण राधे राधे आदरणीय दर्शक श्रोता मित्रहरू सदा चाहिँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु तपाईँको आजको दिन के कस्तो बित्नेछ तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ तपाईँले आजको दिनमा के कस्ता खालका कामकारीहरूलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त कुन राशि भएका व्यक्तिले के कामकारीलाई अगाडि बढाउँदा आजको दिन शुभ बन्छ सम्पूर्ण राशि विशेष वर्ग विशेष र क्षेत्र विशेषलाई मिल्ने गरी राशिफल तयार पारेका छौँ आज बनेको चन्द्रगोचर कुण्डली अनुसार कुन कुन राशिलाई के कस्तो प्रभाव पर्नेछ चन्द्रकोचार कुण्डली विश्लेषण गरेर आजको राशिफल तयार पारेर तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनुहोला हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर पनि गरिदिनु होला भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब होला गर भोलिका दिनमा कस्ता खालका कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा पनि कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया जनाइदिनु होला यही अनुरोध गर्न चाहे यही अनुरोध सँगसँगै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ प्रतिको सुरुमा आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभसाहित गर्ने कुन दिशा फर्केर नयाँ कामकारीहरूको आरम्भ गर्ने लगायतका कुराहरू समावेश गरेका हुन्छौँ त्यसैले पञ्चाङ्ग खण्ड पुरा हेरिसकेपछि सुनिसकेपछि मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला अब लागौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रमसम्भ दुई हजार एकासी साल कार्तिक सत्र गते शनिबार तदनुसार इस्पीसम्ब दुई हजार चौबिस नोभेम्बर दुई तारिक कालयुक्त नामक सम्वत्सर श्री सूर्य ऋतु चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि बेलुकाको सात बजेर एक मिनटसम्म भने त्यसपछि द्वितीयतिथि अहोरात्र व्याप्त रहनेछ आज गोरु तिहार गोवर्धन पूजा मे पूजा रहेको छ नक्षत्र विशाखा नक्षत्र रहनेछ साँझको पाँच बजेर बयालिस मिनटसम्म भने त्यसपछि अनुराधा नक्षत्र अहोरात्र व्याप्त रहनेछ विष्कुम्बादि योगमा आयुष्मान योग रहनेछ दिवा बाह्र बजेर पन्ध्र मिनटसम्म भने त्यसपछि सौम्य योग अहोरात्र व्याप्त रहनेछ आनन्ददि योगमा शुभ योग रहनेछ करणमा बवकरण रहनेछ बेलुकाको सात बजेर एक मिनटसम्म भने त्यसपछि बालवकरण व्याप्त रहनेछ श्री सूर्य तुला राशिमा रहनेछ सूर्योदय बिहान छ बजेर सोह्र मिनटमा हुनेछ भने सूर्यास्त बेलुका पाँच बजेर सत्र मिनट हुनेछ चन्द्रमा तुला राशिमा रातिको एघार बजेर रा बाह्र मिनटसम्म भने त्यसपछि वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ निलो रङ वार्सुल पूर्व दिशा कालराउ पूर्व दिशामा अब लागौँ आजको लागि अशुभ समयतर्फ राहुकाल समय पूर्वान्ह नौ बजे बत्तीस मिनट देखि दस बजे पचास मिनट समय ये मगंड काल दिवा एक बजे सत्ताईस मिनट देखि दुई बजे छयालिस मिनट समय रहने अब लगाऊ आज लगी शुभ समय बिहान आठ बजे तेरह मिनट देखि नौ बजे चौबीस मिनट समय रहने चर समय दिवा बारह बजे नौ मिनट देखि एक बजे सत्रह मिनट समय रहने लाभ समय दिवा एक बजेर सत्ताइस मिनटदेखि दुई बजेर छयालिस मिनटसम्म रहनेछ अमृत समय दिवा दुई बजेर छयालिस मिनटदेखि चार बजेर चार मिनटसम्म रहनेछ शुभ समय बेलुकाको पाँच बजेर तेइस मिनटदेखि सात बजेर चार मिनटसम्म रहनेछ चहर समय रात्रिको दस बजेर सत्ताइस मिनटदेखि बाह्र बजेर नौ मिनटसम्म रहनेछ लाभ समय रात्रिको बाह्र बजेर नौ मिनटदेखि एक बजेर एकाउन्न मिनटसम्म रहनेछ अमृत समय रात्रिको एक बजेर एकाउन्न मिनटदेखि तिन बजेर बत्तिस मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ दिशातर्फ आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यहरू सुरुवात गर्नुपर्दा पश्चिम दिशा फर्केर नयाँ काम कार्यहरूको सुरुवात गर्नु शुभ शुभसाहित गर्नु शुभ हुनेछ आजको लागि शुभ रङ कालो र गाडा निलो रङ रहेको छ मेषदेखि मिनसम्मका बाह्रवटै राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिष मान्यता रहेको छ विशेष कारण परेर अपरजर जुनसुकै दिशाको यात्रामा सिक्नुपर्दा आजको दिनमा मास अथवा मासका परिकारहरू खाएर यात्रामा सिक्दा शुभ हुने मान्यता रहेको छ माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ त्यस कारण कम्तीमा पन्ध्र मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला आज शिशुको तुला राशि रात्रिको एघार बजेर रा बाह्र मिनटसम्म भने त्यसपछि वृश्चिक राशि अहोरात्र व्याप्त रहनेछ जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्म मितिसँगै कमेन्ट गर्नुहोस् तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा हामी तपाईँलाई रिप्लाई गर्नेछौँ यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ आदरणीय दर्शक श्रोता मित्रहरू यो त थियो आजको पञ्चाङ्ग पञ्चाङ्गमा बताइएका कुराहरू ध्यान दिएर सुन्नुभएको थिएन भने एकपटक फेरि सुन्नुहोला किनभने पञ्चाङ्गमा बताइएका कुराहरू आजको दिनमा शुभ साइत गर्नको लागि होस् अथवा विशेष काम कार्यहरूको आरम्भ गर्नको लागि होस् अथवा आज कुन तिथि रहेको छ कुन नक्षत्रहरू रहेका छन् भन्ने कुराहरूको जानकारी पाउनको लागि होस् आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ र शास्त्र सम्मत पनि आजको पञ्चाङ्ग हेरेर दिनको सुरुवात गर्नु भनेर भनिएको हुन्छ त्यसैले पञ्चाङ्ग पुरा हेरिसकेपछि मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला हाम्रो यस भिडियोको बारेमा कुनै सल्लाह सुदा प्रतिक्रिया जनाउन चाहनुहुन्छ भोलिको दिनमा कस्तो खालको कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा सल्लाहसुदा प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइ इष्टमित्रहरूमा चाहिँ यस भिडियोलाई सेयर पनि गरिदिनु होला यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ राशिफलको सुरुमा रहेको छ मेष राशिस मेष मेष राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको राशिबाट सातौँ भाव सातौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ सातौँ भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईँलाई आज सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ तपाईँलाई आज विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूसँगको सामिप्यता बढ्ने नयाँ नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने खालको समय रहेको छ अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ आजको दिनमा तपाईँले कतैको यात्रा गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि शुभ समय रहेको छ भने नवीन व्यक्तिहरूको साथ सहयोगले गर्दा नयाँ नयाँ व्यक्तिहरूको नया साथ समर्थनले गर्दा विशेष काम कार्यको सुरुवात हुने विशेष काम कार्यको आरम्भ हुने देखिन्छ आर्थिक पक्ष बलियो रहेको छ आर्थिक पक्ष बलियो रहँदा तपाईँले आर्थिक लगानी गरेर अगाडि बढ्न सकिने वातावरणको सृजना हुनेछ नवीन लगानी गर्ने अवसर समेत मिल्नेछ तपाईँले आजको दिनमा आफ्नो विपरीत लिङ्गीको साथ समर्थनले गर्दा साथ सहयोगले विशेष रूपमा अगाडि बढ्न सकिने साथ सहयोगहरू विशेष रूपमा प्राप्त गर्न सकिने खालको समय रहेको छ देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ सहज वातावरणले गर्दा तपाईँले काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जाने प्रेम सम्बन्ध सुदृढ हुने पारिवारिक सम्बन्धमा समेत सुधार भएर जाने खालको समय रहेको छ तपाईँको आफ्नो जुन क्षेत्रमा लाग्नुभएको छ त्यस क्षेत्रको अलिक विशिष्ट व्यक्ति अथवा नेतृत्वगणहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने नयाँ नयाँ व्यक्तिहरू ठुला ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्ने खालको सङ्केत देखिन्छ तपाईँका इच्छा आकाङ्क्षाहरू बढेर जानेछन् मन वचन कर्ममा विशुद्धिता छाउनेछ नेतृत्वगणसँग नजिकिने अवसर मिल्नेछ बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुने देखिन्छ भेटघाटको बिचमा मिष्ठान्न भोजनको योग समय देखिन्छ मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको समय रहेको छ कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन प्रभावकारी रहेको छ कलात्मक कार्यमा मन जानेछ समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ विद्यार्थीवर्गको लागि कुरा गर्दा आजको दिनमा पठन पाठन क्षेत्रमा राम्रो देखिन्छ तपाईँलाई पठन पाठन क्षेत्रमा नवीन उत्साह र उमङ्ग बढेर जाने नवीन सिप ज्ञान सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ आज कुनै पनि नवीन क्षेत्रमा ज्ञान वर्धक क्षेत्रहरूमा प्रवेश गर्ने सोच गर्नुभएको छ अथवा कुनै कुराहरू सिक्ने सोच बनाइरहनु भएको छ त्यस क्षेत्रमा लाग्दा तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ तपाईँको लागि दिन प्रगतिकारक रहेको छ जुनसुकै क्षेत्रमा ला ला लाग्नुहोस् तपाईँलाई आज प्रगति नै प्रगति हुने देखिन्छ नोकरीमा लाग्ने व्यक्तिको कुरा गरौँ नोकरीमा लाग्ने व्यक्तिको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सकिने आफूले बढाएका काम कार्यहरू सजिलै पुरा हुँदा आफूभन्दा ठुलो व्यक्तिहरूको ठुलो पदस्थ व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने उहाँहरूको स्याबासी प्रशंसा प्राप्त हुने सङ्केत देखिन्छ तपाईँले नवीन जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ तपाईँको काम गर्ने कलाको वृद्धिको विकास भएर जानेछ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रबाट लाग्ने व्यक्ति हुनुहोस् तपाईँले आज गरेको आफ्नो काम कार्य क्षेत्रको प्रयासले सफल बन्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रको कुरा गरौँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने तपाईँले गरेको लगानीको उचित प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ व्यापार व्यवसाय क्षेत्रमा पनि आजको दिन उपलब्धिमूलक नै रहेको मान्नुपर्छ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा तपाईँले शुभफलदायक समय रहेको हुँदा जुनसुकै काम कार्यहरूलाई सजिलै पुरा गर्न खालकै समय रहेको छ तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ मेष राशि तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रंग गाडा रातो शुभ राशि मिथुन र कुम्भ शुभ अंक तिन र एघार इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमह दैनिक बिहान आठ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृष राशितर्फ वृष राशि वृष राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा रहनेछ तपाईँको राशिबाट छैठौँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लै लैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर सहर सहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ आम्दानीका नयाँ बाटाहरू मिल्नेछन् तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ आकस्मिक लाभ हुने सङ्केत देखिन्छ आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ आर्थिक आयदर बढेर जानेछ आर्थिक आयदर बढेर जानले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम कार्यहरूले समेत आजको दिनमा गति लिनेछन् तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुन्थ्यो रोकिएर रहेका थिए ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ नयाँ सम्झौताले गर्दा काम गर्ने जोस जाँग र हौसला समेत बढेर जानेछ सुख सुविस्ताका साधनहरू जुट्ने छन् हितैसी व्यक्तिसँग जम्काभेट हुनेछ तपाईँको दिन आज शुभ नै रहेको छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आज आर्थिक उन्नति गर्ने आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने अझ तपाईँले सोचेरको प्रगति गर्न सकिनेछ आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ समय तपाईँको पक्षमा छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ तपाईँले आफ्नो काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा समयमा काम कार्यहरू पुरा गर्न सक्दा काम गर्ने जोस जाँगर बढेर जानेछ तपाईँले गरेको काम कार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ तपाईँले आज विशेष गरी बिक्री बच्चलाई जोड दिनुपर्ने देखिन्छ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ तपाईँले आज दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका काम कार्य सफल हुनेछन् परिवारजनको लागि पनि केही समय छुट्याउनु होला अधिक व्यस्तताको का कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ तपाईँले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ अलि समयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला वृष राशिने तपाईँलाई सदैव राश्रमी शुक्र शुभ रङ घरङ र निलोङ शुभ राशि कर्कट र मिन शुभ अङ्ग चार र बाह्र इष्टदेव विराट स्वरूप नारायण भगवान मन्त्र ओम विश्वरूपाय रूपाण दैनिक बिहान सात पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब मिथुन मिल्नेछौ मिथुन राशि मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि सहन हुनुहुन्छ तपाईँलाई आज तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ चन्द्रगोचर कुण्डली अनुसार पञ्चम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको राशिलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिन्छ तपाईँलाई आज विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्या बुद्धि भाव बढेर जानेछ पठन पाठन क्षेत्रमा ज्ञान बढेर जाने विद्याबुद्धि स्थान बढेर जाने खालको सङ्केत देखिन्छ बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ मानसिक क्षमतामा अभिवृद्धि भएर जानेछ मान सम्मान बढ्नेछ तपाईँको आज बोली बिग्नेछ तपाईँले बोलिकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ रोकिएर रहेका काम कार्यहरूलाई पनि सहज ढङ्गले सुचारू गर्न सक्ने हुनेछ आजको दिनमा जति सिके अप्ठ्याराहरू आइलागे तापनि तपाईँले त्यसको निराकरण गरेर अगाडि बढ्न सक्ने बल मिल्नेछ तपाईँको बौद्धिक क्षमताले गर्दा धेरै व्यक्तिहरूलाई आफ्नो काम गर्ने कला देखाएर आफ्नो कार्य गर्ने शैली देखाएर आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ असहज परिस्थितिलाई पनि हटाएर परास्त गरेर अन्त्य गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ प्रशंसकहरू बढेर जानेछन् आजको दिनमा गरेको काम कार्यहरूले अथवा आजको दिनमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने प्रयत्न गरेका काम कार्यहरू सजिलै पुरा भएर जाने तपाईँले सहयोगीहरूको पनि सहयोग पर्याप्त रूपमा पाउने देखिन्छ आज गरेको काम कार्यहरूले सफलता पाएको देख्दा मनमा शान्ति छाउनेछ तपाईँका प्रशंसकहरू बढेर जानेछन् पारिवारिक सद्भाव कायम रहनेछ सा। पारिवारिक स्वास्थ्यमा पनि केही कमी कमजोरी थिए अथवा गडबडी थियो भने पनि सुधार भएर जानेछ सुख सन्तोष मिल्ने खालको समय रहेको छ आजको दिनमा मिष्ठान्न भोजनको योग समय देखिन्छ नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ तपाईँले आज बौद्धिक क्षमतामा निखारता ल्याउन सक्नुहुनेछ तपाईँको मुखमा सरस्वतीको बास रहेको समेत बन्न सकिन्छ आजको दिनमा दिन अल्छी गरेर बस्नुभन्दा पनि मेहनत गरेर अगाडि बढ्ने बौद्धिक क्षमतामा अभिवृद्धि गर्ने कुनै पनि उपलब्धिमूलक कामकारीहरूमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँको दिन सार्थक बन्नेछ विद्यार्थीवर्गको सा। कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रको लागि विशेष समय रहेको छ किनकि बुद्धि बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेष लाभदायक समय रहेको छ समय सकारात्मक छ तपाईँको पक्षमा छ तपाईँले आज अगाडि बढ्नुभयो भने प्रयास गर्नुभयो भने सामान्य प्रयासले पनि धेरै अगाडिसम्म पुग्न सक्नुहुनेछ सर्वार्थ सिद्धि योग बनेको छ विद्यार्थीवर्गको लागि नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि मा, जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा आफ्नो मान्यजन अथवा विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको प्रिय पात्र भएर अगाडि बढ्न सकिने प्रिय पात्र भएर काम कार्यहरूलाई अगाडि बढाउन सकिने सहयोगी बन्न सकिने त्यसै कारणले गर्दा नयाँ काम कार्यहरू गर्ने जोस जाँगर समेत बढेर जाने नयाँ जिम्मेवारी वहन गर्न सकिने खालको समय रहेको छ तपाईँले आज भाग्यले पूर्ण रूपमा साथ दिँदा गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ त्यसै गरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि बन्द व्यापारमा लाग्ने व्यक्तिको लागि आज आयदर बढेर जाने सङ्केत देखिन्छ तपाईँको लागि आज लाभप्रद समय रहेको छ तपाईँले गरेको काम कार्यहरूमा लगानीको पछिसम्म प्रतिफल उपभोग गर्न पाइने गरेको काम कार्यहरू सहफल बन्दै जाने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई भाग्य उदय हुने खालको समय रहेको छ त्यसै आजको दिनमा एकदमै घनिष्ठ सम्बन्ध रहनेछ पारिवारिक सम्बन्ध साथीभाइहरूको बिचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू देखियो भने आतिनु पर्दैन परिवारजनहरूलाई साथ समर्थन गर्दै साथ सहयोग सा, लिएर अगाडि बढ्नुहोला स्वास्थ्यमा भने केही सामान्य समस्याहरू थिए भने पनि सुधार भएर जाने खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ स्वास्थ्यमा कुनै समस्याहरू थिए साधारण भएर जानेछ आजको दिनमा धेरै सुधार पनि हुने छैन धेरै खराबी पनि हुने छैन सामान्य समय रहेको छ स्वास्थ्यको लागि भने तपाईँले आज पारिवारिक सहमतिमा साथीभाइको सहमतिमा गरेका काम कार्यहरू सफल बन्नेछन् मिथुन राशिले तपाईँलाई सदैव रामी बुध शुभ शुभरङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क एक र पाँच इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान मन्त्र ओम केशवाय नह दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लाग कर्कट क्यान्सर कर्कट राशि कर्कट राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ तपाईँलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन् सजग रहनुहोला कसैसँग वादविवादमा मुछिनभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्नेदेखि तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु होला खानपानमा ध्यान दिनुपर्ने देखिन्छ तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाँती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ सतर्क भएर आफ्नो काम कार्यहरूमा गतिविधिहरूमा अगाडि बढ्नु पर्ने देखिन्छ घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ तपाईँले आजको दिनमा नवीन काम कार्यभन्दा पनि विवादको काम कार्यभन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि केही असमजदारीता देखिन सक्छ दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउन नसकिने त्यस्तो खालको समय रहेको छ आफूभन्दा ठुला व्यक्तिहरू मान्यजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति मान्नेजनहरू तपाईँबाट रुष्ट हुने तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ अलिक सहज रहनुहोला आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आधार सत्कारमा कमी आउन नदिनुहोला तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्नु पर्ने देखिन्छ आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भने आज घरबाट बाहिर रहने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही सम् नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही नया सम्भावनाहरू नयाँ सम्भावनाहरू मिल्ने आकस्मिक रूपमा फाइदा हुने नयाँ अवसरहरू प्राप्त हुने योग यो देखिएको छ त्यस कारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस् तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ त्यसैले सहजक भएर अगाडि बढ्नुहोस् you <laughs> तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला दैनिक काम कार्यमा व्यस्त रहनुहोला कुरा गरौँ वर्गको आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ हतारको कामले गर्दा गर्नैपर्ने काम कार्यमा ध्यान पुग्ने छैन पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने संकेत देखिएको छ अलि सजग रहेर अलि लगनशील भएर समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने तपाईँले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानु पर्नेछ आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नैपर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयतर मध्यम पर रहने देखियो तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रत समय रहेको छ तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले समयम भएर अगाडि बढ्नुपर्नेछ त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ अलि आफू लचिलो बन्नुहोला प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ सा। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस् तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुचिकन कुनै पनि नकारात्मक कुराहरूलाई नसचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस् गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस् तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस् तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस् स्वास्थ्यको ख्याल राख्नुहोस् आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस् आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुला देवाय भन्ने मन्त्र पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ कर्कट राशि सदैव राशि स्वामी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि कन्या शुभ अङ्ग दुई र छ इष्टदेव बर्मा विष्णु र महेश्वर मन्त्र ओम संय हरिण रूपाय नह दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब सिंह सिंह लियो लाग सिंह राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा रहनेछ विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति साथीभाइ दाजुभाइ प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ तपाईँले आज आफ्नो इष्टमित्र साथीभाइ दाजुभाइबाट सोचे रूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँको स्वास्थ्यमा सुधार भएर जाने स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस् शुभफल मिल्नेछ तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा सफलता हासिल गर्न सक्दा खुसी भइनेछ चतुर्यले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ दाजुभाइ आफन्तजन घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू कुराहरू तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोच रूपको प्रतिफल आउँदा मन खुसी रहनेछ छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ तपाईँको लागि समय दिन शुभ रहेको छ आजको दिनमा तपाईँले परिवारजन्मा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँका दाजुभाइ साथीभाइ इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन् सिंह राशिले तपाईँलाई सदैव राष्ट्रमी सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अंक तिन र सात इष्टदेव भगवान श्रीकृष्ण मन्त्र ओम बालमकुन्दाय मुकुन्दा दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशितर्फ कन्या राशि कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईँलाई आजको दिनमा मिश्रित फललाई समय रहेको छ जसको कारणले गर्दा तपाईँलाई आज शारीरिक आलस्यता स्वा स्वास्थ्यमा केही कमी कमजोरीपन तपाईँको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखियो तपाईँले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा पर्नै पर्ने महत्त्वपूर्ण काम कार्यबाट पनि पछि परिन सक्छ अलि ध्यान दिएर कुन काम गर्ने कुन काम नगर्ने कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ समयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका काम कार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ तपाईँले आज अलि उत्साहका साथ काम कार्यमा अगाडि बढ्नु पर्ने देखिन्छ खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ घरायसी सरसामान जोड्न सकिनेछ तपाईँले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने घर परिवारमा खुसियाली छाउने समय रहेको छ आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईँको लागि उपयुक्त देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आज गरेको लगानी राम्रो उपलब्धि दिनेछ व्यापार व्यवसाय क्षेत्रमा तपाईँले आय आर्जन बढाउन सकिने आयमूल्य काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ महत्वाकांक्षी योजनाहरू बन्नेछन् आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ सामाजिक कार्यमा चासो रहनेछ कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका काम कार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँलाई आजको दिनमा समय शुभ रहेको छ कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन शुभ रहेको छ तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ उमङ्गका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् आजको दिन शुभ रहेको छ सकारात्मक फल मिल्नेछ आफूभन्दा ठुला व्यक्तिहरूको आधार सत्कारमा कमी आउन नदिनुहोस् आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुहोस् विशेष सफलता मिल्नेछ विद्यार्थीवर्गको लागि आजको दिनमा अध्ययन अध्यापन अद्धे क्षेत्र प्रगतिकारक रहनेछ तपाईँलाई पनि आज स्वास्थ्यको कारणले अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ समय छुट्याएर गर्नै पर्ने काम कार्यहरूलाई गर्नुहोस् पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस् तपाईँको लागि दिन शुभ रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा सामान्य विवादित काम कार्यले गर्दा गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछि गर्नपर्ने काम कार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ तपाईँ अडिक भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् अन्त त जित तपाईँकै हुनेछ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ स सहजग रहनुहोला त्यसै गर गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो तपाईँको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनुहोला भने कसैसँग विवाद नगरिकन कसैसँग बेसुरै बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ कन्या राशिले तपाईँलाई सदैव राष्टमी बुध शुभ रङ हरियो शुभ राशि वृश्चिक र कर्कट शुभ अङ्क चार र आठ इष्टदेव पिताम्बरधारी विष्णु भगवान मन्त्र ओम परमात्माले नम दैनिक बिहान नौपटक जप गर्नुहोस् नौ लाभ मिल्नेछ अब लागौँ तुला राशितर्फ्रा तुला राशि तुला राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ आजको दिनमा दिन तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुमधुर बन्ने सङ्केत देखिएको छ प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईँको समय आज प्रभावकारी बन्ने देखिन्छ धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईँको बोलीको प्रभाव बढेर जानेछ तपाईँले भोलि केही भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन् तपाईँले गरेका काम कृतिहरू सफल बन्नेछन् अगाडि बढ्नको लागि उचित समय रहनेछ आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ विपक्षीहरू पनि मेलमिलापमा आउनेछन् जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नुहोला सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने आयदर बढेर जाने सङ्केत देखिन्छ तपाईँले पहिलेबाट उठ्न बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने बोलिकैभरमा काम कार्यहरू सम्पन्न गर्न सकिने सा सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ आजको दिनमा तपाईँले सकारात्मक फल सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ मनमा मा शान्ति एवं शरीरमा कान्ति छाउनेछ सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ बन्धु बान्धवसँगको रमाइलो जमघटको योग समय देखिन्छ विद्यार्थीवर्गको कुरा सा। गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने विद्यार्थीवर्गको लागि समेत आजको दिन शुभ फल रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने सजिलै निभाउन सकिने खालको समय रहेको छ तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ त्यसको लागि समय शुभ रहेको छ नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ तुला राशिले तपाईँलाई सदैव राशि समेत शुक्र शुभ रङ ह्युर वा निलो रङ शुभ राशि धनु र सिंह शुभ अङ्क पाँच र नौ इष्ट श्रीराम मन्त्र ओम रामचन्द्राय मह दैनिक बिहान एघार पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ वृश्चिक राशि वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट बाह्रौँ भाव बाह्रौँ स्थानमा चन्द्रमा ग्रह रहेको छ जसको प्रभावले तपाईँलाई आज विशेष त बाह्रौँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ जसको कारणले गर्दा दिक्क लाग्नेछ काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला आजको दिनमा गरेको लगानी फस्ने डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ नवीन लगानी नगर्नु का का, को नवीन काम सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम व्यस्त रहनुहोस् तपाईँले कुनै पनि नवीन काम हात नहाल्नु उचित रहन्छ पहिलेबाटै सुरुवात गरिरहेका कामकृतिहरूमा अगाडि बढ्नुहोस् कम बोल्ने आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ सामान्यतया आजको दिनमा तपाईँले अरू दिनमा सुरुवात गरेका नयाँ कामकृतिहरूलाई जिम्मा मिले तापनि नलिइकन पहिलेकै कामकृतिहरूलाई अगाडि बढाउनुहोस् तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नुभयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नु पर्ने देखिन्छ सा, सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति साब देखिन सक्छ सा, तिक्तता पनि उत्पन्न हुनसक्छ सा, अलि सहज रहनु पर्नेछ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आफन्त जनसँग समेत टाढिनु पर्ने देखिन्छ तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम, कम, कम गर्नुहोला तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ व्यर्थको कार्यमा समय बित्नेछ त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले आज आफ्नो दैनिकमा ध्यान दिनुहोला विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै भेष रहन्छ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनु बढाउनुहोला आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नु होला तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ अलिक ख्याल राख्नुपर्नेछ तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्य नम भन्ने मन्त्र अठार पटक उच्चारण गरेर आफ्नो काम कार्यमा निस्किनु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा बाह्रौँ चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ त्यसैले विद्यार्थीवर्गले अन्य काम कार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला तपाईँलाई त्यस क्षेत्रबाट शुभफल मिल्नेछ त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर छ चा। बोलीचालीमा विशेष ख्याल राख्नुहोला तपाईँको केही मनोमतापको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ बोलीचालीमा विशेष ध्यान दिनुहोला स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ खानपानमा विशेष ध्यान दिनुहोला आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ हुनेछ तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्य नम भन्ने मन्त्र अठार पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनु होला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्यजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नु होला वृश्चिक राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि मकर र रा कन्या शुभ अङ्क छ र दस इष्टदेव श्रीहरी मन्त्र ओम जानकी रामायण दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ धनु राशितर्फि धनु राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नुभएको छ तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ तपाईँको राशिदेखि एघारौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस् तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू थिए त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृतिहरू अगाडि बढ्नेछन् कुनै पनि काम, काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ आजको दिनमा तपाईँले विशिष्ट धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि सञ्चय गर्नको लागि मन जाने धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ घरमा नयाँ चहल पहल छाउनेछ स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ काम गर्ने जोर जाँगर बढेर जानेछ मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ तपाईँका आफ्ना सहोदरका व्यक्तिहरूको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ आर्थिक पक्षमा समेत प्रगति हुँदा मनफ्रुङ्ग रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ फल ल्याइरहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ तपाईँ तपाईँलाई आज सरल तवरले का काम कार्यहरू सफल हुँदा हौसला बढेर जाने नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ तपाईँको आज एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ कुनै पनि काम कार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ तपाईँले आज आफ्नो गरेका काम कार्यहरूबाट सफल भएर हर्षोल्लासपूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ किनभने एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ विद्यार्थीवर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यबाट सजिलै अगाडि बढ्न सकिने आफूले प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने तपाईँको पदोन्नति हुने तपाईँले गरेको काम कार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै आजको दिनको लागि पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सामान्य मनोटापको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध भन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ तपाईँलाई आज केही उतार चढाव देखिहाले पनि आतिनुपर्ने स्थिति छैन आजको लागि समय तपाईँकै पक्षमा छ तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्ने छ भने पछिसम्म लाभ दिने देखिन्छ धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि तुला र कुम्भ शुभ अङ्क सात र एघार इष्टदेव शेर्ष साई श्री विष्णु भगवान मन्त्र ओम भगवते नम दैनिक बिहान बाह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ मकर राशितर्फ मकर मकर ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट दसौँ भावमा चन्द्रमा छ जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ तपाईँले आज कुनै पनि नयाँ सोच्नु भएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ तपाईँका प्रशंसकहरू बढेर जानेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ प्रेम सम्बन्धमा जम्मा झन् निकटता बढेर जानेछ पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ तपाईँले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरी हुने अवसर मिल्ने ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ अगाडि बढ्नुहोस् काम कृत्यहरू अगाडि बढाउनुहोस् गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ तपाईँले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ विद्यार्थीवर्गको कुरा गर्दा आज आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईँले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ सा नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने तपाईँको काम गर्ने कलामा वृद्धि र विकास देखिने निखारता आउने खालको सङ्केत देखिएको छ तपाईँले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान सम्मान स्याबासी पाउने खालको समय रहेको छ तपाईँको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहनेछ स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईँले जोड दिन सक्नुहुनेछ जसको कारणले गर्दा तपाईँलाई भविष्यमा आर्थिक लाभ हुनेछ तपाईँले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ तपाईँको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईँको लागि समय शुभ रहनेछ तपाईँले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि शुभ रङ कालो रङ शुभ राशि र वृश्चिक शुभ अङ्क आठ र बाह्र इष्टदेव मन मन्त्र ओम उपेन्द्राय मह दैनिक बिहान दस पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कुम्भ राशितर्फ एक्वारियस कुम्भ राशि कुम्भ राशिले तपाईँ जति पनि जानुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट नौ भावमा चन्द्रमा ग्रह रहन्छ यस चन्द्रमा ग्रहले तपाईँको कुण्डलीमा विचार गर्दा के कस्तो खालको फल दिन्छ त अबको क्रममा चर्चा गर्नेछु नौ स्थानको चन्द्रमा ग्रहले विशेष गरी तपाईँलाई भाग्यको बढोत्तरी भएर जाने तपाईँले भाग्यले साथ दिएर गरेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने अथवा नयाँ गरेका काम कार्यहरूलाई पनि तपाईँलाई त्यो कार्यलाई सहज बनाउनको लागि अथवा त्यो कार्य सम्पन्न गर्नको लागि सहयोग गर्ने खालको वातावरण बन्नेछ धार्मिक जागृति हुनेछ धर्म कर्ममा विशेष रुचि रहनेछ तपाईँले आजको दिनमा अरू व्यक्तिको सुखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनेछ परोपकारी कार्यमा समय बित्नेछ कलात्मक कार्यहरूमा अग्रसर भइने कलात्मक क्षेत्रमा मन जाने दत्तचित्त भएर गरेका कामकृतिहरूलाई अगाडि बढाउन सजिलो हुने त्यसैले दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोस् असम्भव काम कार्यहरूलाई पनि सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ अघिबाट रोकिएर रहेका कामहरूलाई तपाईँले गर्न पर्ने जिम्मेवारीका कामहरूलाई अगाडि बढाउने सङ्केत देखिन्छ राजनैतिक क्षेत्रमा लाग्ने साङ्गीतिक क्षेत्रमा लाग्ने र सामाजिक कामकृत्यहरू गर्ने व्यक्ति जति पनि हुनुहुन्छ तपाईँले आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने अथवा नवीन जिम्मेवारी प्राप्त गर्ने सङ्केत देखिएको छ र अघिबाट तपाईँले थालेका अपुरा कामकृतिहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ तपाईँले नयाँ पद प्रतिष्ठा प्राप्त गरेर काम कार्य गर्ने हौसला पनि बढेर जानेछ कल्याणकारी कार्यमा सहभागी हुन पाउने सङ्केत देखिएको छ जसको कारणले गर्दा तपाईँको मनमा हर्ष पनि बढेर जानेछ धैर्य तथा सहनशीलतामा वृद्धि र विकास हुनेछ तपाईँको आफ्नो धैर्यले गर्दा तपाईँले महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सकिने महत्त्वपूर्ण ठाउँमा राम्रो तपाईँको पद प्रतिष्ठा हुने देखिन्छ धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सर हुन पाउने अवसर मिल्नेछ तपाईँले आजको दिनमा आफ्नो बुबासँग अथवा गुरुहरूसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँले गरेका काम कार्यहरू सजिलै पुर्याउने र आफ्नो गुरुको र बुवाको साथ समर्थन पनि बलियो रूपमा पाउने देखिन्छ त्यसैले आजको दिनमा आफ्नो गुरुको र आफ्नो बुवाको साथ समर्थन लिएर अथवा उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि उपलब्धिकारक बन्ने देखिन्छ तपाईँलाई अघिबाट कुनै काम कार्यहरूमा रुकावट आइरहेको थियो अथवा तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई ठुलो व्यक्तिहरूको आफूभन्दा ठुलो व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने पहिलेबाटै रोकिएर रहेका बिग्रिरहेका काम कार्यहरू पनि सहज तरिकाले अगाडि बढ्ने अथवा पुरा गर्न सकिने खालको समय बनेको छ त्यसैले आफूभन्दा ठुला व्यक्ति गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ पछि हटेर सामान्य कार्यमा नबुल्नुहोला सामान्य काम कार्यहरूमा समय खर्चिनु तपाईँको लागि उपलब्धिकारक नरहन सक्छ आफ्नै बाहुबलले धेरै काम कार्यहरूलाई पुरा गर्न सकिनेछ पाएको जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुहोला तपाईँको लागि आजको दिन शुभकारक रहेको छ र तपाईँको लागि आज भाग्यबल रहेको छ नब्बे प्रतिशत तपाईँलाई आज भाग्यस्थानको चन्द्रमा ग्रहले भाग्यबल बल नब्बे प्रतिशत दिइरहेको छ त्यसैले आफूले चाहेका कुराहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई सुरुवात गर्नु अवश्य पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ अब लागौँ विद्यार्थीवर्गतर्फ आज विद्यार्थी वर्गको लागि नौ स्थानको चन्द्रमा ग्रहको कारणले गर्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो खालको प्रगति गर्न सकिनेछ तपाईँले पठन पाठन क्षेत्रबाट तपाईँको भाग्य उदय हुनसक्छ आजको दिनमा त्यसैले मिहिनेत गरेर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला तपाईँको लागि पनि आजको दिन शुभ रहेको छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन सुधारन्मुख रहेको देखिन्छ तपाईँका अघिबाटका विवादित काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै निभाउन सक्दा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पाइने र स्याभासी पनि पाइने खालको समय रहेको छ तपाईँको काम गर्ने कलाको वृद्धि र विकास हुने खालको समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आज तपाईँले गरिरहेका व्यापार व्यवसाय क्षेत्रबाट अर्थोपार्जन गर्नको लागि पनि उपलब्धिकारक समय रहेको देखिन्छ त्यसैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उपलब्धिकारक रहनेछ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध देखिन्छ त्यसै गरी तपाईँको स्वास्थ्यमा कुनै पनि अघिबाट केही असुविधाहरू थिए अथवा कुनै पनि खराबी थियो भने स्वास्थ्य अवस्थामा कार्मिक रूपमा सुधार भएर जाने र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको स्वास्थ्य स्वस्थै रहनेछ तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी खराबी देखिने खालको समय रहेको छैन आर्थिक अवस्थामा आजको दिनमा मध्यम प्राप्त रहनेछ तपाईँलाई भाग्यले साथ दिएको छ तपाईँले सामाजिक क्षेत्रमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले गरिरहेका काम कार्यहरूलाई सफल बनाउँदै जाँदा तपाईँको आजको दिन शुभकारक नै रहेको देखिन्छ समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनुहोला धार्मिक कामकृतिहरूमा सर हुनुहोला भने धार्मिक कार्यहरूलाई व्यवस्था भने नगर्नुहोला कुम्भ राशिले तपाईँलाई सदैव राश शनि शुभ रङ कालो रङ शुभ राशि मेष र धनु शुभ अङ्क एक र नौ इष्टदेव गाई गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्द दैनिक बिहान सत्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ अन्तिम राशि मीन राशितर्फेष मीन मेन राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट आठौँ भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ अलि चनाखो रहनु पर्ने देखिन्छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन् आजको दिनमा अगाडि बढ्नको लागि कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरी पनि वित्तीय कारोबारमा केही अस्थिर पनि देखा पर्ने देखिन्छ तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि होला कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैसी व्यक्तिसँग समेत कटु व्यवहार कारणले गर्दा सम्बन्धमा चिसो पनि आउने हो कि भन्ने सङ्केत देखिएको छ सा। अलि साम समयम भएर अगाडि बढ्नुपर्नेछ आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन् तपाईँलाई धोका दिने सङ्केत देखिन्छ त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला आफूले गर्नपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने तर तर तपाईँले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलिक बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ तपाईँले आज लहै लहैमा नलाइकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा नगरेको कामको पनि अफजस बिहोर्नु पर्ने भनाइ खानुपर्ने महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने फजुलका काम कार्यमा समय खर्च नपर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने तपाईँले भनाइ खानुपर्ने विवादित काम कार्यहरू आइलाग्ने तपाईँले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नैपर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आर्थिक पक्ष कमजोर रहनेछ र रह तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नु हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलिक सोच विचार गर्नुहोला आज सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ त्यसै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ अलिक समयम रहनुहोला तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान् गणेशको आराधना गर्नुहोस् ओम गम गणपत आय नमह भन्ने मन्त्र एक्काइस पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ तपाईँले आजको दिनमा समयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् दैनिक व्यस्त रहनुहोस् तपाईँको दिन शुभ नै रहनेछ तपाईँको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस् आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् मीन राशिले तपाईँलाई सदैव राशिस्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि वृष र मकर शुभ अङ्क दुई र दस इष्टदेव श्री कृष्ण मन्त्र ओम रथाङ्ग चक्राय न दैनिक बिहान तेह्र पटक जब गर्नुहोस् लाभ मिल्नेछ दर्शक मित्रहरू तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनु होला तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन लाइकको कमी हुन नदिनुहोस् लाइक गरिदिनुहोस् प्लिज तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरू माझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भोलिका दिनमा अझ सुधारेर रा, अझ राम्रा राम्रा भिडियोहरू अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस् भोलि फेरि भेटौँला हस्त नमस्कार